मा चाहिँ परमेश्वरको सेवालाई चाहिँ कुनै चिजले रोक्न सक्दैन। किनभने यतिखेर हामी शरीरमा टाढा टाढा छौँ, यतिखेर विभिन्न भूगोलमा छौँ, तर यो भर्चुअल वर्ल्डमा, यो भर्चुअल संसारमा हामी फेरि पनि एकीकृत भएर परमेश्वरको नामलाई उच्चार्न सक्ने परमेश्वरले विकल्प दिनुभयो। प्रभु तपाईलाई धन्यवाद, यस्तो विकल्प दिनुभयो कि कुनै कारणले पनि यो संगति रोकिएन। भन्न त हामीले भजनमा पहिले गाउँथ्यौँ, गाएका छौँ, भजन 600 कति जतिमा छ, यो रोमी शासकले रोक्न सकेन भनेर भन्थ्यौँ नि, होइन? होरी बतासहरूले नै रोक्न सक्दैन। आज त्यस्तै, आज संसारमा एउटा पेन्डामिकले फेरि हामीलाई सेवा रोक्न खोज्यो। आज त्यसको विरुद्ध परमेश्वरले आज विकल्प दिनुभयो। परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै यतिखेर मानिसहरू, कति मानिसहरू विभिन्न अवस्थामा छन्। कोही कोरोना भएको अवस्था होला, कोरोनाका विभिन्न स्टेजहरू, विभिन्न स्वरूपहरू छन्। अहिले कता हिजो सुन्दै थिएँ, इन्डियातिर कता ट्रिपल म्युट आयो, डबल म्युट ललितपुरमा पनि भेट्यो भने हामी पढ्यौँ। भनेपछि यस्ता विभिन्न हुँदाहुँदै पनि हाम्रो प्रेस्बिटेरियन चर्च काठमाडौँ पास्टर क्षेत्रमा तपाईँ हामी परमेश्वरको संगतिको निम्ति हामी भेला हुन सकेका छौँ। प्रभुलाई समेत तपाईँ हामी सबैले देखेर उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने यस्तो अवस्थामा पनि हामीलाई स्वस्थ राख्नु भएको छ। हुन्छ, यो कुरा तपाईँ र मलाई यस्तो जोखिमबाट बचाउनु भएको निम्ति प्रभुलाई धन्यवाद दिँदै, हाम्रो पास्टर क्षेत्रको सम्मेलन 20औं सम्मेलन हुन त म काठमाडौँको तेस्रो सम्मेलनदेखि, काठमाडौँ पास्टरको तेस्रो सम्मेलनदेखि जस्तो लाग्छ, सन् 2001 मा सायद यो प्रथमै रहेछ त्यतिखेर जस्तो लाग्छ। त्यतिखेर कोटेश्वर सङ्गतिमा भएको थियो, त्यतिखेर पनि दोस्रो तेस्रो ठ्याक्कैले चाहिँ त्यो चाहिँ बिर्सेँ। त्यो सम्मेलनदेखि आबद्ध परमेश्वरमा यो सम्मेलनमा भाग लिँदै आएको थिएँ। तर विगतमा आफ्नो यो सर्भिसको क्रमले विभिन्न ठाउँमा जाँदाखेरि यो सम्मेलनहरूमा भाग लिन पाएको थिइनँ। आज प्रभुले फेरि पनि यो विशेष अवसर, यो सम्मेलनमा भाग लिने अवसर दिनुभयो र अनि परमेश्वरले एउटा फेरि पनि मलाई फेरि जिम्मा पनि दिनुभएको छ। अनि तर म यो वचन भन्न अथवा बोल्न योग्य मानिस होइन, किनभने बाइबल स्टडीमा कमजोर मै छु। किनभने धेरै थियोलोजी हाम्रो चाहिँ पढ्नुभएका सरहरू हुनुहुन्छ र बाइबल प्रचारमा चाहिँ धेरै वर्षदेखि काम गर्दै आउनका आदरणीय हाम्रा पास्टर के अरे प्रचारक दाइ दिदीहरू हुनुहुन्छ। उहाँहरू हुँदाहुँदै मैले यो वचन बाँड्न सक्ने त्यस्तो धेरै म योग्यता राख्दिनँ, तर पनि परमेश्वरले रोज्नु भयो अनि हाम्रो सम्मेलनले रोज्यो। परमेश्वरले अनुग्रह गर्नुभयो र सम्मेलनले फेरि मलाई यो गर्ने अभिभार यो दिनुभएको निम्ति छ। तर यो म परमेश्वरसँग सहायताको लागि प्रार्थना गर्न चाहन्छु, किनभने म यसको गहिराईको अर्थ जान्ने सक्दिनँ। यसका चाहिँ विभिन्न डक्ट्रिनहरू छन् यसबाट सुरु भएका, यो मसँग त्यो सामर्थ्य राख्दिनँ। तर परमेश्वरले भन्नुभएको छ, तिमी जाऊ, तिम्रो ओठ जिब्रो अनि तिम्रो हृदय मेरो निम्ति छोड्देऊ भन्नुभएकोले आज म यो प्रयास गरिरहेको छु, परमेश्वरको आज्ञा मानिरहेको छु। र पनि म यो योग्य होइन, उहाँको आज्ञा अनुसार मैले गर्ने यो चेष्टा गरेको छु। हुन्छ, आउनुहोस् एकचोटि हामी परमेश्वरसँग सहायता मागौँ। आउनुहोस् सबैजनाले जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, शिर झुकाउँ परमेश्वरमा अनि सिक्नको निम्ति हामी आफ्नो हृदयलाई, शरीरलाई, वातावरणलाई हामी तयार गरौँ। कतै मिसिनले डिस्टर्ब गरिरहेको होला, कतै केले डिस्टर्ब गरिरहेको होला, छोराछोरीहरू डिस्टर्ब गरिरहेको होला, कतै पल्लो घरको चाहिँ आवाजहरू आएको होला। यी सबै कुरालाई हामी व्यवस्थापन गर्नको निम्ति परमेश्वरसँग सहायता मागौँ। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वर, हामीहरूको एकमात्र परमेश्वर। परमेश्वर तपाईँ हामीहरूको सृष्टिहरू प्रभु हुनुहुन्छ, पालनहरू प्रभु तपाईँ हुनुहुन्छ, तारणहरू तपाईँ हुनुहुन्छ। हामीलाई हर बखत उत्तिकै प्रेम गर्नुहुन्छ, तर हामी तपाईँलाई स्वार्थको कारणले सम्झन्छौँ प्रभु। जब जब मलाई अप्ठ्यारो पर्छ अनि प्रभु भनेर सम्झन्छौँ। यो मानव स्वभावमा छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हाम्रो क्षमाशील प्रभु हुनुहुन्छ। अनि प्रभु हामी यस घडी विशेष गरी म
प्रार्थना गर्दछौँ हाम्रो काठमाडौँ प्रेसबिटेरियन यो काठमाडौँ पास्टर क्षेत्रको यो 20औं सम्मेलनको प्रभु आत्मिक भोजन हामी ग्रहण गर्न गएका छौँ। प्रभु यो भोजन ग्रहण गर्नको निम्ति पस्कनको निम्ति मलाई तपाईले चुन्नु भयो प्रभु, तर म जान्दिनँ। तपाईले मलाई सिकाउनुहोस् प्रभु, तपाईँ बोल्नुहोस्। अनि प्रभु आज विशिष्ट अवस्थामा छौँ, मानिसहरू विभिन्न कारणले त्राही अवस्थामा छन्, त्रसित अवस्थामा छन् प्रभु। त्यसबाट तपाईँ परमेश्वरले आजको यो जुन वचनको खण्डमा जुन दिनुभएको छ हामीलाई, जुन आत्मिक भोजनको निम्ति दिनुभएको यो जुन खण्ड छ, यसबाट तपाईँ परमेश्वरले हामीलाई आश, त्यो त्रासबाट आशमा परिवर्तन रूपान्तरण गर्नको निम्ति सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ यतिखेर बोल्ने अनि बरु सुन्ने सबै हाम्रा जनहरूमा तपाईँ आफै हुनुहोस्, किनभने प्रभु हाम्रो हृदयमा तपाईँ काम गर्नुहोस्। कतिको प्रभु यतिखेर विद्युतहरूले अप्ठ्यारो पार्यो होला, कतिको प्रभु नेटवर्किङले तपाईँ अप्ठ्यारो पार्यो होला, मैले भनेको आवाजमा त्यहाँ राम्रोसँग सुनिएको छैन होला, त्यसलाई राम्रोसँग सुन्न सक्ने पाइदिनुहोस् प्रभु। नेटवर्कहरूलाई तपाईँ सहायता गर्नुभएको होस्, विद्युतहरूले प्रभु यतिखेर सहायता गरेको हुन्, साधनहरूले तपाईँलाई परमेश्वरको प्रशंसाको निम्ति तयार गर्नुभएको होस् प्रभु। यस घडी तपाईँ परमेश्वर हरेक किसिमका बाधाहरूलाई यीशुको नाममा इन्कार गर्दै प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र तपाईँको प्रशंसाको निम्ति तपाईँले हामीलाई हाम्रो हृदयमा तपाईँको वचनहरू छाप्नको निम्ति हाम्रो हृदयलाई प्रभु तपाईँ परमेश्वरको वचनको जुन छापेर आवश्यक प्रवाह हामी निकाल्नको निम्ति तयार गर्नुभएको होस् प्रभु। हृदयको तयार गर्नुहोस्। हालेलुया प्रभु, धन्यवाद दिन्छौँ। अनि प्रभु यस्तो अवस्थामा पनि तपाईँले दिनुभएको यो विकल्पको संसारबाट हामी तपाईँलाई महिमा गर्दै तपाईँको वचनबाट हेर्नेछौँ अनि सिक्नेछौँ प्रभु। तपाईँले हामीलाई सिकाउनु भएको होस्। सबै बिन्ती प्रार्थना उद्धारकर्ता यीशु प्रभुको नाममा, आमेन। हामीले प्रार्थना गरिसकेका छौँ। यसपालिको सम्मेलनको हाम्रो विषय छ, विषय चाहिँ प्रतिज्ञाको साझेदारी भनिन्छ। म एफएससी 3:6 एकचोटि पढ्न चाहन्छु अनि हामी त्यसपछि यसमा प्रवेश गर्नेछौँ। यो एफएससी 3:6 को अन्तिम अंशबाट यो लिएको छ, तर म यसको चाहिँ दोस्रो खण्डबाट, तीनटा खण्ड छ, दोस्रो खण्डबाट यसलाई पढ्न चाहन्छु। सो यसको लागि अझ अर्थपूर्ण हुन्छ भनेर मैले त्यसको खोजिरहेको छु। द सिक्रेट इज, मसँग नेपाली नभएको हुनाले म केही समयपछि नेपालीमा पनि पढ्ने अनुरोध गर्छु। कसै अग्रजनहरूले हामीलाई सहायता गर्नुहुनेछ। म इङ्ग्लिसमा पढ्छु अनि त्यसपछि तपाईँले नेपालीमा पल्टाएर राखिदिनु होला अनि कसैले मलाई नेपालीमा पढेर सहयोग गरिदिनु होला, मेरो अनुरोध छ। म प्रथम इङ्ग्लिसमा पढ्छु। The secret is that by means of the gospel the Gentiles have a part with the Jews in God's blessings. They are members of the same body and share in the promise that God made through Christ Jesus. यो वचन पढे अनि सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन। यति बेला म कुनै अग्रजनहरूले अनम्युट गरेर यो नेपालीमा भएको पढ्नलाई मैले अनुरोध गर्छु। नेपालीमा हामी पढ्दिन अनुरोध गर्छु। यो एफएससी 3:6 को दोस्रो पार्टदेखि, यो फुल स्टप पछाडिदेखि कोहीले सहायता गरिदिनु होला। एउटै शरीरका अङ्गहरू र ख्रीष्ट यीशुमा रहेका प्रतिज्ञाका साझेदार हुन्। धन्यवाद। यो वचन पढाइनु सुन्यो, परमेश्वरले आशीष दिनुभएको होस्। आमेन। साथै अब म यो वचनको अथवा यो विषयको सुरु गर्नुभन्दा अगाडि यहाँ तीनटा शब्दहरू चाहिँ मेजर वर्डहरू छन्, हामी त्यसबारे सिकौँ, पहिले जानौँ। एउटा चाहिँ एउटै शरीर भन्ने छ, दोस्रो चाहिँ प्रतिज्ञा र आशा, साझेदारी भन्ने चाहिँ शब्दहरू छन्। यो तीनटा शब्दको अर्थ हामीले बुझ्यौँ भने अनि मात्र हामी यसको गहिराइमा अझ पुग्न सक्छौँ।
तर यो कुनै स्पिरिचुअली हामी हेर्दैछौँ यसलाई चाहिँ हेर्दाखेरि अथवा यसलाई चाहिँ थियोलोजियन दृष्टिकोणबाट होइन कि यसलाई चाहिँ सामाजिक दृष्टिकोणबाट हामी हेर्दैछौँ। अब यसलाई चाहिँ पहिलो चाहिँ शब्द छ एउटै शरीर भन्ने कुरामा धेरै खर्च गर्नु परेन होला समय, किनभने हामीलाई थाहा छ हामी परमेश्वरमा जसरी मानिसमा एउटै शरीरभित्र विभिन्न अङ्गहरूको चाहिँ कामहरू तोकिएको छ, डिटरमाइन गरेको छ, हातको खुट्टाको विभिन्न वर्कहरू छ हैन, र यसले सबै काम गरेर एउटै रिजल्ट ल्याउन खोजेको छ। एउटै रिजल्ट तपाईँ र मेरो लाइफ अथवा लाइफ भन्ने जसरी हामी अथवा यसको हातको खुट्टाको अथवा हृदयको कानको आँखाको सबैकोबाट एउटै हाम्रो शरीरको के ल्याउनु खोजेको छ भन्दा गति ल्याउनु खोजेको छ। त्यो भनेको चाहिँ मोसन्सको लागि ल्याएको छ हो। त्यसै गरी यहाँ भनिएको छ हामी पनि त्यसो भने क्रिस्टमा एउटै शरीर हो भने हाम्रो क्रिस्टीय जीवनको मोसन ल्याउने तत्त्व के त भन्ने विषयमा आज हामी थोरै रूपमा हेर्छौँ। क्रिस्चियन लाइफलाई एकैछिन कसको इको आइरहेछ, म्युट गरिदिनु होला, एकैछिन म्युटमा रहिदिनु होला। म अनुरोध छ, यो प्रविधिको फाइदा बेफाइदा दुवै छ, त्यसैले हामीले यसलाई प्रयोग गर्दाखेरि होसियारी साथ प्रयोग गरौँ। हुन्छ, त्यसअघि म भन्दै थिएँ जसरी शरीरलाई मोसन ल्याउनुको निम्ति तपाईँ हाम्रो शरीरमा विभिन्न अङ्गहरूको वर्क डिभिजन गरिएको छ, त्यसै गरी क्रिस्चियन लाइफको मोसन ल्याउनुको निम्ति तपाईँ र मलाई फेरि पनि आत्मिक जिम्मेवारीहरू पनि छन्। त्यसैले ख्रिस्टको मण्डली ख्रिस्टको शरीर हो भनेर भनिरहेको छ। शरीर हो भने शरीरको कुनै पनि अङ्ग चलेन भने के होला भन्ने विषयमा त मैले दोहोऱ्याउँदिनँ, किनभने सबै यसमा जान्ने नै छौँ। त्यस्तो अवस्था भयो भने त्यो भनेको स्थिरता जान्छ। स्थिर भनेको यीशु क्रिस्टको अथवा यीशु हामी मसीह जीवनको अथवा इसाई जीवनमा स्थिरता हुँदैन। हामी गतिशील समुदाय हौँ, हामी गतिशील समुदाय हौँ, किनभने हामी धेरैलाई यो गति प्रदान गर्नु छ, हामीले धेरैलाई सुनाउनु छ, त्यो छँदैछ। त्यसो भने आज मैले चाहिँ यस शब्दलाई बुझ्नको निम्ति तीनटा शब्दहरू फेरि मैले सहायता लिन्छु, तीनटा शब्दको सहारा लिन्छु। त्यो तीनटा शब्द भनेको चाहिँ अघि नै भनेको जुन अब शरीरभित्रको पछि मैले जुन भनेको प्रतिज्ञा र साझेदारी भन्ने शब्दसँग हामी सिकौँ पहिला। त्यसो भने प्रतिज्ञा भनेको तपाईँ बाइबलको सबैभन्दा अथवा जुन यीशु क्रिस्टले अथवा परमेश्वरले हामीलाई दिनुभएको जुन गन्तव्य छ त्यो पुग्नको निम्ति, गन्तव्य स्वर्ग प्राप्त गर्नको निम्ति अथवा स्वर्गीय जीवनको निम्ति हामीसँग लाइसेन्स छ। यीशु क्रिस्टले हामीलाई लाइसेन्स दिनुभएको छ, अथवा यीशु क्रिस्टले हामीलाई नागरिकता दिनुभएको छ, यीशु क्रिस्टले हामीलाई पहिचान दिनुभएको छ। त्यो पहिचान कसरी आउँछ भन्दा त्यो पहिचान चाहिँ एउटा भेहिकल नचढिकन हामी त्यहाँ पुग्न सक्दैनौँ। What is the vehicle to gain अथवा to reach? हामीले के छ त भेहिकल? त्यो चाहिँ प्रतिज्ञा हो, त्यो चाहिँ प्रमिस हो। त्यो प्रमिस कसरी आउँछ त प्रमिस भन्ने विषयमा हामी सिक्छौँ। यो प्रमिसको भेहिकल चढ्ने हो, त्यो त्यसपछि हामी गन्तव्यमा पुग्छौँ, होइन भने टिकट भएर पनि यीशुले ठाउँमा भन्नुभएको छ नि वचनमा, प्रभु प्रभु भन्नेहरू सबै स्वर्गीय राज्यमा छिर्न सक्दैनन्। ढोका बन्द भएपछि भन्ने छन् धेरैले, म पनि थिएँ प्रभु भन्ने छन्। आज सम्मेलनमा म पनि थिएँ प्रभु भनिरहँदाखेरि ढोका बन्द होला, फेरि ढोका खुल्ला हुँदाखेरि नै हामीले चढ्ने भनेको भेहिकल, त्यो चाहिँ भनेको प्रमिस, त्यो भनेको प्रतिज्ञा, त्यो भनेको कसरी आउँछ हामी अलि हामी अरू शब्दहरूको सहारा लिएर हेर्नेछौँ। त्यसैले
भनिएको छ। अब छिमा अर्को चाहिँ यो प्रतिज्ञामा चाहिँ हेर्दै गर्दाखेरि हामीले 3, 4, 5 वटा वर्डहरू हेर्नुपर्छ। त्यो भने के त भन्दा प्रतिज्ञा रोमी 4:16 मा लेखिएको छ प्रतिज्ञाको जग के हो? विश्वास। रोमी 4:16 मा लेखिएको छ प्रतिज्ञाको जग अथवा फाउन्डेसन अफ प्रमिस इज बिलिभ। हामीले विश्वास हो। अब प्रिय, अब हामी जान्नु पर्ने छ त प्रभुका जनहरू बीचमा मैले धेरै कुरा भनिरहँदाखेरि तपाईहरु सबैले धेरैपल्ट सुन्नु भएको कुराहरू पनि दोहोरिन सक्छ। हामी त्यसलाई फेरि पनि नवीकरण गरिकन बुझ्ने छौं। त्यसको निम्ति प्रतिज्ञाको जग विश्वास हो भने विश्वासको जग के हो त? विश्वासको जग भनेको आशा हो अथवा होप हो अथवा अर्को पनि शब्द चाहिन्छ हामीलाई, भरोसा हो। विश्वास कसरी उत्पन्न हामीलाई बिगिनिङ हुन्छ? विश्वासको लागि कुनै पनि मानिसप्रतिको विश्वास सामान्य रूपले हेरौँ न, हामीले कुनै पनि मानिसप्रति विश्वास गर्नको निम्ति त्यो व्यक्तिप्रतिको आशा हुनुपर्छ र त्यो व्यक्तिप्रतिको भरोसा हुनुपर्छ। यो संसार जुन यो संसार छ, संसार अहिले विश्वासमा छ। विश्वास भनेको संसार हो, किनभने शब्द बनावटबाट अक्षर बनावटबाट यसरी हेर्नु छ हामी हेरौँ त के छ? विश्व, संसारलाई विश्व भनिन्छ हो। र विश्वमा आश जोड्नु भने विश्वास हुन्छ। अथवा विश्वमा आश प्रत्यय, कति व्याकरणीय रूपमा हेरौँ है त, तपाईँ कतै थाहा हुन सक्छ, मैले दोहोर्याएर भन्छु। विश्वमा आश प्रत्यय लाग्छ। प्रत्यय भन्ने यो व्याकरणिक कुरा हो। प्रत्यय लाग्यो भने त्यो चाहिँ विश्वास भन्छ। भने यसको अर्थ के रहेछ त भने सबै अथवा ब्रह्माण्ड, यो संसार तपाईँ हो भनेर स्वीकार्ने हो। त्यसको निम्ति के चाहिन्छ? अघि मैले भने एउटा आश हो, एउटा भरोसा हो। जब मान्छेले आश गर्दछ अथवा भरोसा गर्दछ अथवा होप गर्दछ, उप्रति डिपेन्ड हुँदछ, अनि त्यसपछि मात्र अहिले तपाईहरु सुन्नुहुन्छ नि, हुन त त्यो शब्द होइन तर मैले सर्ट फर्ममा लेखेको। धेरै तपाईहरु हामीहरु टिभी हेर्छौं अथवा युट्युब हेर्छौं। अहिले के छ भन्दाखेरि एचडी चाहिन्छ हैन? अहिले जमाना एचडी को आयो। अहिले जमाना एचडी को छ। यो जमाना एचडी को अहिलेको होइन, यीशु क्रिस्टको पालामा पनि एचडी कै रहेछ। किनभने होप एन्ड डिपेन्ड एचडी को रहेछ। त्यसैले तपाई हामी होप गर्छौं र उप्रति कतिको भरोसा राख्छौं, डिपेन्डेन्ट हुन्छौं। तर हामीले हाम्रो यो भनेको चाहिँ सामाजिक रूपले पनि यसलाई हामीले बुझ्न जरुरी छ। सामाजिक सम्बन्धहरुमा यसलाई बुझ्नु पर्छ। होप एन्ड द डिपेन्ड इज इक्वल टु विश्वास हुन्छ अथवा बिलिभ हुन्छ। अन्त बिलिभ भएपछि अथवा होप प्लस बिलिभ इज इक्वल टु कमिटमेन्ट हुन्छ। हामी त्यहाँ पुग्दैछौँ। हामीले जबसम्म आशा र विश्वासलाई एक्सनमा रूपान्तरण गर्ने अथवा क्रियामा ल्याउने अथवा त्यसलाई जीवनमा उतार्ने, आशा छ मेरो भनेर बसेर त भएन, मेरो विश्वास छ भने त भएन। अघि नै भने ईसाई जीवन भनेको गतिको जीवन हो। ईसाई जीवनमा त्यहाँ गतिको जीवन हो, जमेर बस्दैन। यो बग्ने हो, हजारौंमा पुग्ने हो। त्यसैले ईसाई जीवन त्यहाँ कहिले पनि फ्रीज हुँदैन। फ्रीज होइन। हामी त पग्लिनु पर्छ, हामी त बग्नु पर्छ, हामी त धेरै भन्दा धेरै मानिसमा पुग्नु पर्छ। त्यसैले फ्रीज होइन। त्यसैले भने म भन्दै थिएँ बिलिभलाई एक्सनमा लानलाई त्यो भने कमिटमेन्ट चाहिन्छ।
बिलिभलाई, आशालाई, विश्वासलाई हामीले एक्सनमा लानको निम्ति हामीलाई कमिटमेन्ट चाहिन्छ र त्यसपछि मात्रै प्रमिस हुन्छ। साथ प्रियहरू, यो कुरा बुझ्नुपर्छ। त्यसैले हामीसँग होप, बिलिभ एन्ड कमिटमेन्ट इज इक्वल टु मात्रै प्रमिस। HBC इज इक्वल टु प्रमिस, HBC इज इक्वल टु P। तपाईँ कतिको साइन्सका मान्छेहरू हुनुहुन्छ, साइन्स पढ्नु भएको छ भने सजिलोसँग बुझ्नुहुन्छ, यसमा केही गाह्रो छैन। HBC इज इक्वल टु प्रमिस। HBC कहाँ हुन्छ? ब्लडमा हेर्नु छ नि, त्यहाँ पनि खोज्न सकिन्छ। तपाईँमा HBC धेरै यसको टेस्टिङ काम भएछन् र त्यसरी नै आत्मिक जीवनको पनि कतिको छ भने टेस्टिङ गर्ने भनेको HBC हो। HBC इज इक्वल टु P। कति छ तपाईँको P को लेभल कति छ? के हाम्रो प्रतिज्ञा भन्ने कुरा चाहिँ यसरी मैले शब्दको सहारा लिएर यसलाई हामी बुझ्ने प्रयास गरेँ। अब त्यस्तै हो भने अब हामीले त्यसो हो भने साझेदारी र के त? साझेदारीको भन्ने शब्दले हामी जान्नुपर्छ। त्यो भनेको तपाईँको पूर्ण सहभागिता हो अथवा तपाईँको भाग, तपाईँको जिम्मेवारी हो। त्यो भनेको तपाईँ हामीलाई तोकिएको कार्य हो। त्यो जहाँसुकै पनि तोकिएको कार्य पुरा गरेनौँ भने प्रतिज्ञाले कुनै अथवा अघि भनेका आशा, विश्वास, भरोसा अथवा कमिटमेन्ट, प्रतिबद्धताले कुनै काम गर्दैन जबसम्म तपाईँ पूर्ण रूपले सहभागितालाई योग्य हुनुहुन्न। त्यसैले तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अथवा यतिखेर म अब एफएसी पुस्तक पावलले लेखिरहनु हुँदाखेरि लेखिरहनु हुँदाखेरि मूलत 3टा कारणले लेख्नु भएको छ। त्यो भनेको पहिलो कारण भनेको चाहिँ परमेश्वरको गोप्य योजनाहरू छन् भन्ने विषयमा थाहा गर्नको निम्ति हो। गोप्य योजना कहाँ छ भन्दा युनियन विथ क्राइस्ट अथवा परमेश्वर यीशु ख्रीष्टसँग एकतामा मात्र त्यो योजना प्राप्त गर्न सकिन्छ भन्ने हो। दोस्रो, यो एफएसी लेखेको उद्देश्य भनेको दोस्रो त्यो हो। तेस्रो भनेको कसले यो प्राप्त गर्न सक्छ त? त्यसैले एफएसी 3:6 मा हामीले लिएको विषयमा भनेको छ प्रतिज्ञा र साझेदारी गर्न सक्नेहरूले मात्र त्यो परमेश्वरको योजनामा हामी सहभागिता दिन सक्छौं, साझेदारी गर्न सक्छौं। अन्यथा हामीले फेरि विश्वास गरेर मात्र पुग्दैन, त्यसको निम्ति कमिटमेन्ट चाहिन्छ, त्यसको निम्ति प्रमिस गर्नुपर्छ, त्यसको निम्ति हामी सहभागिता, पूर्ण सहभागिताको योग्य बन्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसैले हामीले यो मण्डलीको आवाज सुन्दै हुनुहुन्छ होला। यो नेटवर्क कुनै समस्या छ भने फोनमा पनि साथी कति मण्डलीका हाम्रो ललितपुरको मण्डलीका सदस्य सब फोन नम्बर पनि छ। मलाई यहाँ कहिलेकाहीँ खबर गर्नु पर्ला। त्यस्तो नेटमा कुनै प्रब्लम आयो भने म मोबाइलबाट पनि जोइन गर्न सक्छु। सुनिरहेको छ दाजु। ए धन्यवाद। त्यसैले अघि म भन्दै थिएँ त्यसो हो भने हाम्रो विषयमा हामी प्रवेश गर्दै थियौँ। अघि कमिटमेन्ट भयो भने मात्रै हामी प्रतिज्ञामा पुग्न सक्छौँ। त्यसैले प्रतिबद्ध भयौँ मात्रै हामी प्रतिज्ञामा पुग्न सक्छौँ। त्यसैले प्रतिज्ञा भनेको बाइबलले के भनेको छ त भन्ने विषयमा छलफल गर्दै हामी अगाडि बढ्छौँ। बाइबलले तपाईँ कतिपय ठाउँमा हेर्नुभयो, पढ्नुभयो होला, बाइबलको सुरु नै प्रतिज्ञाबाट भएको छ। वास्तवमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अब्राहमको सन्तानलाई के गरिदिन्छु भनेर भन्नुभएको छ भने यो भनेर भन्नु म दोहोऱ्याउँछु हैन। त्यसै गरी तपाईँ देख्नुहुन्छ अघि मैले भनेका विश्वास, भरोसा र प्रतिबद्धताबाट तपाईले बुझ्न सक्नुहुन्छ
अब्राहमको प्रतिज्ञा कस्तो थियो परमेश्वरप्रति अथवा सम्बन्ध कस्तो थियो। त्यसैले कतिपय बाइबलमा नयाँ नियममा गएर हेर्नुभयो भने गाड धन भनेर यीशुले एउटा दृष्टान्त दिनुभएको छ नि। के हो त्यो गाड धन भनेको? अथवा त्यहाँ एउटा दृष्टान्त मत्तीमा मर्कुसमा पढ्नुभएको पनि छ, हामी सबैले पढेका छौँ। एउटा धनी मानिसले आफ्नो मान्छेले पैसा दिएर छोडेर गएको हुन्छ त्यहाँ, अनि कुन मान्छेको पैसा चाहिँ के भयो भनेर हामी थाहा गर्न सक्छौँ। अहिले कथा म दोहोऱ्याउँदिनँ, त्यो दृष्टान्त दोहोऱ्याउँदिनँ। त्यसैले जसको गतिशील भयो त्यसको ग्रहण योग्य भयो, जसको ले धेरै काम गर्न सक्यो त्यसको ग्रहण योग्य भयो भनेर बुझ्नुपर्छ। त्यसैले तपाईँ र मेरो प्रतिज्ञा कस्तो छ? तपाईँ र मेरो प्रतिज्ञाको कतै हाम्रो डिस्टेन्स बढिरहेको छ कि डिस्टेन्स न्यारो डाउन भइरहेको छ? हामी परमेश्वरसँग नजिक जानको निम्ति, परमेश्वरको आज्ञाहरू पालन गर्नको निम्ति मात्र, अथवा हामीले कुनै यो एउटा उ छ प्रोसिड्युरल क्रिस्चियन भइरहेका छौँ कि? महत्त्वपूर्ण कुरा छ। प्रोसिड्युरल क्रिस्चियन हो कि तपाईहरु स्पिरिचुअली क्रिस्चियन भइरहनु भएको छ? नेपालमा त त्यति साह्रै मलाई थाहा छैन, हुँदैन होला प्रोसिड्युरल क्रिस्चियन, किनभने नेपालमा हामी अन्य भाषा अन्य धर्म संस्कृतिबाट यहाँ आएका छौँ र हामी प्रोसिड्युरल रहिरहनु सक्दैनौँ होला। तर विदेशमा हेर्नुहुन्छ भने त्यो छ। युकेमा जानुभयो हुन्छ भने अहिले नास्तिकको संख्या बढेको छ। त्यहाँ भए पनि यो सामान्य यो प्रक्रिया मात्र पुरा गर्ने क्रिस्चियनहरु छन्। तपाईँ हामी के प्रोसिड्युरल क्रिस्चियन हो कि स्पिरिचुअल क्रिस्चियन भएका छौँ भन्ने विषयमा महत्त्वपूर्ण कुरा छ। जो प्रोसिड्युरल क्रिस्चियन हुन्छ अथवा प्रक्रियामुखी क्रिस्चियन, कतिले त प्रेस्बिटेरियनलाई पनि आरोपहरू छन्, यो विषय हामी छलफल त धेरै छन्। धेरै क्रिस्चियनहरु, क्रिस्चियन कम्युनिटी के अरे डेनोमिनेसनले के भन्छ भने यो प्रेस्बिटेरियन भनेको प्रक्रिया मात्रै पुरा गर्छ, त्यसमा वास्तविक हुँदैन भन्छन् के, त्यो पनि आरोप लगाउँछन् हैन। तर त्यसो होइन। प्रेस्बिटेरियन भनेको चाहिँ परिपक्वता हो। परिपक्वता त प्रोसेस पुरा गरेपछि मात्रै हुन्छ नि। फेरि परिपक्वता भनेको प्रोसेस पुरा नगरिकन हुँदैन। हामी जब पानी बढ्नको लागि H2O को जुन मात्रा हो त्यही मात्रामा मात्र मिलेपछि मात्र H2O बनेर पानी बन्छ। अन्यथा फेरि त्यो पानी नबनेर अर्को विशाल हाइड्रोजन बम पनि बन्न सक्छ। त्यसैले हाम्रो प्रेस्बिटेरियन भनेको परिपक्वता कहाँबाट आउँछ भन्दा परिपक्वताको जड भनेको नै प्रोसेस हो। फेरि यसले मैले प्रोसेसलाई इन्कार गर्नु खोजेको चाहिँ होइन। प्रोसेस पुरा भएपछि मात्र जुन मात्राको प्रोसेस चाहिने हो त्यही मात्राको प्रोसेस पुरा भएपछि मात्र हामीले निकाल्नु खोजेको वस्तु पदार्थ अथवा हामीले जे निकाल्नु खोजेको नतिजा छ त्यो प्राप्त हुन्छ। त्यसैले हाम्रो आज सम्मेलनहरू भइरहेछ नि, अरू चर्चहरूको किन त्यस्तो सम्मेलन हुँदैन त? यसको विषयमा मैले बाँड्न खोजेको होइन, आज विषय पनि होइन, तर प्रसङ्गवश आयो। त्यसै प्रेस्बिटेरियन इज इक्वल टु प्रोस भन्ने मान्छे के भन्छन् भने प्रेस्बिटेरियन भनेको प्रोसिड्युरल हो, प्रेस्बिटेरियन होइन प्रोसिड्युरल भन्छन् क्या अरूहरूले। तर हामी के म पक्का बुझ्न सक्छु भने, उहाँलाई पक्का भन्न सक्छु भने प्रोसेस पुरा नभएको, तपाईँ खाना पकाउनुहोस्, खाना पकाउनलाई पानी र अनि इनर्जीको आगोको मात्रा मिल्नुपर्छ, पुरा प्रोसेस पुरा गर्नुपर्छ। प्रोसेस पुरा नभएको खाना काँचो हुन्छ, काँचोले पेट दुखाउँछ। त्यसैले प्रेस्बिटेरियन पेट दुखाउने अथवा झगडाको बिउ निकाल्ने प्रेस्बिटेरियन होइन, प्रेस्बिटेरियन मिलापको प्रेस्बिटेरियन हो। प्रेस्बिटेरियन भनेको परिपक्व हो, परिपक्व। त्यसैले जान्नुपर्छ, हामी बुझ्नुपर्छ। धेरैले तपाईँ र म बाटोमा हिँडिरहँदाखेरि तपाईँ र मलाई प्रश्नहरू धेरै आउन सक्छन्, तसर्थ मैले भनिहालेँ, यसलाई पनि मैले समयको उपयोग गरिहालेँ भन्नुपर्छ। त्यसरी गरी तपाईँ हामी के छौँ भन्ने विषय चाहिँ जान्नुपर्छ। प्रेस्बिटेरियनिज चाहिँ हाम्रो फेरि प्रेस्बिटेरियनमा कमिटमेन्ट हुन्छ, प्रेस्बिटेरियनमा चाहिँ प्रमिस हुन्छ। त्यसैले मैले यो दोहोऱ्याउन खोजेको। प्रमिस हुन्छ
परमेशरमा हामी पूर्ण सहभागिता अथवा साझेदारी हक स्थापित गर्ने, त्यो हकवालाको रूपमा स्थापित हुनको निम्ति एउटा सामान्य भन्दा सामान्य ऐन नियममा पनि तपाईँ एउटा ख्याल राख्नु होला। अहिले त नियम फरक पनि आउँदैछ। जसले बाबुको सम्पत्ति माथिको अधिकार माग्छ भने छोराको रूपमा उसले चाहिँ हक स्थापित गर्नुपर्छ। त्यसरी नै आज हामी परमेश्वरको स्वर्गको नागरिकता बोकेर हिँड्ने, लाइसेन्स बोकेर हिँड्ने हामी हौं भने तपाईँ र म यीशुको सन्तान बन्ने हक र हैसियत बनाउनुपर्छ। त्यो हैसियत बनाउनको निम्ति मैले आज केही 7 स्टेजेस अथवा 7 क्वालिफिकेसन अफ के अरे यो पार्टनरशिपको मैले चाहिँ लेखेको छु अथवा भनेको छु। प्रतिज्ञाको निम्ति 7 वटा, तपाईँ प्रतिज्ञाको निम्ति पूर्ण सहभागिताको निम्ति तपाईँ र ममा योग्यताको आवश्यकता पर्छ। त्यो योग्यता स्थापित गर्नको निम्ति तपाईँ र ममा कम्तीमा 7 वटा कुराहरू हुनुपर्छ भन्छ। कम्तीमा 7 वटा कुराहरू तपाईँ र ममा हुनुपर्छ। पहिलो कुरा म समयलाई खेर नफालिकन म भन्न चाहन्छु। पहिलो कुरा भनेको तपाईँ कतिको धन्यवादी हुनुहुन्छ? प्रार्थनाको धन्यवादी हो कि, व्यवहारको धन्यवादी हो कि, अथवा सम्बन्धको धन्यवादी हो कि? तपाईँ हामी केमा धन्यवादी छौं कि छैनौं? परमेश्वरले सोध्नुहुन्छ। प्रतिबद्ध मानिसहरू धन्यवादी हुन्छन् छोरा भन्नुभएको छ। प्रतिबद्ध मानिसहरू मात्रै प्रतिज्ञा प्राप्त गर्छ। जसरी तपाईले मोसासँग जाने सबै मानिसहरूले इजरायल पुग्न सकेनन्, किनभने उहाँहरूसँग प्रतिज्ञाको कमजोर थियो। प्रतिबद्ध मानिसहरू थिएनन्, गनगन गर्ने मानिसहरू थिए। परमेश्वरको विरुद्ध पनि बोले बाटोमा हिँड्दाखेरि। बरु रोमको दास जीवन ठीक थियो, तैँले हामीलाई यस्तो अप्ठ्यारो पारिस भन्ने पनि थिए। त्यतिखेर परमेश्वरले धेरै मन्नाहरू दिनुभयो, तर पनि मान्छेले टन्न खाए पनि, सुरक्षित बसे पनि गनगन गर्न छोडेनन्। त्यसैले तपाईँ र म के यो त्यो मोसाको चाहिँ बेलाका चाहिँ जुन बेला चाहिँ थिए मानिसहरू त्यस्तै गनगने छौं कि धन्यवादी छौं त? प्रतिबद्ध हुनलाई धन्यवादी हुनुपर्छ। प्रतिज्ञाको देश प्राप्त गर्नको निम्ति धन्यवादी हुनुपर्छ। तसर्थ तपाईँ र म धन्यवादी छौं कि छैनौं त? प्रियहरू, यस समय हामी याद गरौँ परमेश्वर यीशु ख्रीष्ट, यीशुले पनि हर वखत प्रार्थना गर्दा के गर्नुभएको छ? हेर्नु पढ्नु भएको छ। साना भाइ बहिनीहरूले पनि त्यो जिजस फिल्म हेर्नुभएको होला। प्रभुले 5000लाई खुवाउँदा होस् अथवा लाजरस मृत्युबाट बचाएर ल्याउँदा पनि होस्, स्वर्गतिर फर्किएर उहाँले के भन्नुभयो? पिता धन्यवाद, धन्यवाद। आज त्यो धन्यवाद, त्यो किसिमको समर्पणको धन्यवाद तपाईँ र ममा छ त? यदि तपाईँ र ममा समर्पणको धन्यवाद छ भने हामीले परमेश्वरको त्यो प्रतिज्ञा एफएसी 3:6 भने चाहिँ प्रतिज्ञाको साझेदार हुने हक अथवा योग्यता राख्छौं। अन्यथा हाम्रो योग्यता रहँदैन र हामी अघि नै मैले भने जस्तै प्रभु प्रभु भन्छौं, तर फेरि पनि गन्तव्यमा पुग्न नसक्ने हुन्छ। फेरि पनि हामी गन्तव्यमा पुग्नको निम्ति हामीलाई प्रतिज्ञाको भेहिकल चढ्नै पर्छ, सवारी साधन चढ्नै पर्छ। यो प्रतिज्ञाको भेहिकल चढ्नको ढोका खोल्नको निम्ति तपाईँ हामीलाई थाहा छ विदेशतिर गाडीको ढोका, नेपालमा पो बोलाउँछ त मान्छे आउ कि आउ भनेर। बाहिरतिर जानुभयो भने ढोका खोल्नको निम्ति त्यो कार्ड घुसार्नु पर्छ। ट्रेनको ढोका खोल्न पनि कार्ड घुसार्नु पर्यो अथवा कोइन घुसार्नु पर्यो होला जस्तो लाग्छ। म पनि एकचोटि जाँदाखेरि त्यसो देखेको थिएँ एकचोटि। त्यसरी नै आज प्रभुको प्रतिज्ञाको देशमा पुग्नको निम्ति उहाँसँग साझेदारी हुनुको निम्ति, उहाँसँगै हैसियत बनाउनको निम्ति धन्यवादी हुन्छौँ। त्यो धन्यवादीको कार्ड अथवा कोइन हामीले ढोकामा घुसार्न सक्यौं भने अनि मात्र ढोका खुल्छ, न त भने खुल्दैन। त्यसैले
तपाईँ र मैले धन्यवादीको साँचो बोकेको छौँ कि छैनौँ त? उहिले हिन्दूहरूले तपाईँले सुन्नु पनि भएको होला, एउटा टेलिफिल्म पनि थियो क्या पहिले जनाएको साँचो भन्थे होइन? त्यो जनाएको साँचो भनेको चाहिँ अति सम्पत्ति राखेको हुन्छ। अघि नै मैले भन्थेँ नि, प्रतिज्ञा भनेको सम्पत्ति पनि हो है, सम्पत्ति हो, गाढ धन हो। त्यो धन खोल्ने साँचो चाहिँ अब ब्राह्मण समुदायमा, नेपालको ब्राह्मण समुदायमा जनाएको साँचो भन्ने चलन थियो, अहिले छ थाहा छैन मलाई, तर थियो। त्यसैले त्यो साँचो तपाईँसँग छ कि छैन? अब त्यो साँचो भनेको धन्यवादी हो। केही परमेश्वरले केही माग्नु भएको छैन, तपाईँ अरू कुरो माग्नु भएको छैन, सबै थोक परमेश्वर तपाईँ हामीलाई दिनुभएको छ। हामी सिवाय धन्यवाद त दिनु कन्जुस गरिरहेछौँ कि? महत्त्वपूर्ण प्रश्न। त्यसैले यो प्रतिज्ञाको भेहिकलको ढोका खोल्नको निम्ति, त्यहाँ साझेदारी हुनको निम्ति, तपाईँ र म क्वालिफाइड हुनको निम्ति एउटा क्वालिफिकेसन भनेको धन्यवादी हो। पावलले भन्नुभएको छ, मलाई लाग्छ फिलिपी 2:5 होला, निरन्तर धन्यवादी हुनुपर्छ। निरन्तर हामी स्वार्थमा धन्यवाद दिइरहेछौँ कि कुनै कुरा प्राप्त भएपछि प्रभु धन्यवाद, अनि प्राप्त भएन भने प्रभु यस्तो भएन, प्रभु मलाई यस्तो उपलब्ध होस्, यस्तो होस्, हे प्रभु यस्तो होस्, अर्को चाहिँ यस्तो भयो मेरो भएन भन्ने खाले गुनासोहरू भयो भने त्यो के अरे मजेसलाई नेपालीमा फेरि मोसाकालीन गनगन बानी हामीमा रहन्छ। मोसाकालीन गनगन बानीले त्यो ढोका खोल्दैन। जसरी मोसाकालीन मानिसहरू लाल समुद्रको तर्ने अवसर सक्ने सामर्थ्य राखेनन्, त्यहाँ पुग्नु सकेनन् होइन, त्यसरी नै तपाईँ र मेरो पनि त्यो ढोका नखुल्न सक्छ। प्रतिज्ञामा साझेदारी हुन सक्दैनौँ। परमेश्वरले भन्नुभएको छ, त मेरो सन्तान होस्, त मेरो भाइ होस्, त मेरो बहिनी होस्, त स्वर्गको नागरिक भइस अबदेखि तेरो सबै पापहरू क्षमा भएका छन् भन्नुभएको छ। तर तपाईँले त्यो पेगल चढ्नु पर्यो नि त। यहाँबाट चाहिँ पोखरा यहाँबाट नारायणघाट पुग्नलाई त नारायणघाटको बसै चढ्नु पर्यो नि। हामी पोखरा चढ्यो भने त पुगिँदैन। यो पुरानै घटनामा चाहिँ उदाहरण हो। त्यसैले यो प्रतिज्ञाको भेहिकल नचढिकन, प्रतिज्ञाको भेहिकलमा हामी साझेदार नभइकन हामी चाहिँ स्वर्गको प्राप्ति हुन सक्दैन। दोस्रो समयलाई पनि ख्याल राख्दै दोस्रोतिर म जान्छु। दोस्रो भनेको चाहिँ नम्र हुनु हो। नम्रताको साँचो तपाईसँग छ त कि हामीसँग रिस, आवेग, प्रवेग, द्वेष, और प्रति ईर्ष्या, गलती 5:22 भने जस्तो त्यस्तो फलहरू नभएको मान्छेहरू हो कि उहिले कोरिन्थीमा हो कि कहाँ चाहिँ कोरिन्थियनका मानिसहरू जस्तो आफ्नो कुरामा ढिपी गरेर झगडा गर्ने हालेर प्रेसबिटरमा त्यहाँ त्यस्तो रहनु हुँदैन होइन। त्यसैले यहाँ झगडा भन्ने हुँदैन, यहाँ चाहिँ नम्रता हो। तपाईँ देख्नुहुन्छ पावलको नम्रता देख्नुहुन्छ। पावल पहिले कस्तो थियो, पछि कस्तो भयो। सावलबाट पावल भनिरहँदाखेरिको तपाईँ हामीले घटनाहरू हेर्यौँ भने उमा रहेको जबरजस्ती उनको घमण्ड, उनको घमण्डलाई गौरवमा परिवर्तन गर्न, रूपान्तरण गर्न सक्ने सामर्थ्य तपाईँमा हामीमा हुनुपर्छ। त्यसले मात्रै नम्रता ल्याउन सक्छ। अन्त घमण्डले नम्रता ल्याउँदैन, गौरवले चाहिँ नम्रता ल्याउन सक्छ। त्यसैले हामी गौरव गरिरहेका छौँ कि घमण्ड गरिरहेका छौँ। त्यसैले हाम्रो ज्योति कस्तो खाले ज्योति भइरहेको छ, हामीसँग कस्तो खाले चाहिँ एनर्जीहरू भइरहेको छन्, त्यो नेगेटिभ एनर्जी तपाईसँग चाहिँ आइरहेको छ कि पोजिटिभ एनर्जी आइरहेको छ। इफ नेगेटिभ एनर्जी छ भने त्यसले तपाईँलाई जलाउँछ। पोजिटिभ एनर्जी छ भने अरूलाई पनि उज्यालो दिन्छ र अरूलाई पनि बाल्छ। त्यसैले नम्रता भनेको पोजिटिभ एनर्जी हो। जसरी पावलले धेरै मण्डलीहरू स्थापना गर्नुभयो त्यो पोजिटिभ एनर्जीको कारणले हो।
जसरी अन्यहरूले पनि गर्नुभएको छ, आज पनि धेरै मानिसहरू प्रभुको दासहरूले गरिनु भएको छ, त्यसरी तपाईँ र मैले कस्तो खाले भाइब्रेन्ट निकालिरहेका छौँ। हाम्रो भाइब्रेन्ट पोजिटिभ भाइब्रेन्ट हुनुपर्छ। अनि मात्र हामी यो भनेको जुन प्रभुले दिनुभएको छ प्रतिज्ञाको अथवा सेक्रेट, द सेक्रेट इज भनेर भन्नुभएको छ बाइबलमा भनेको छ। द सेक्रेट इज, सेक्रेट गोप्य कुरा प्राप्त गरेको निम्ति, गोप्य कुरा तपाईँ र मैले लिनको निम्ति त्यो क्वालिफाइड हुनुपर्छ। क्वालिफाइड हामीले यसरी बन्न सक्छौँ। तपाईँ हामीले धेरै उदाहरणहरू दिन सक्छौँ। तेस्रो तर्फ म अगाडि बढ्छु किन समयले हामीलाई यो भर्चुअल संसारमा छौँ, कतिपय बुझ्न सक्छौँ, कति बुझ्न सक्दैनौँ। तर पनि म अलिक छिटो गइरहेको छु भने पनि तपाईहरुले बुझ्ने प्रयास गरिदिनु होला। कतै मलाई तपाईले छिटो भयो भने आग्रह पनि गर्न सक्नुहुन्छ। त्यसैले अर्को म भन्दै छु, तेस्रो भनेको चाहिँ तेस्रोमा दुईटा कुराहरु जोडेर आएको छ। त्यसैले म तेस्रो त्यसलाई चाहिँ भन्छ नि ट्विन इन थ्री भन्छ के, त्यो खासै दुईटा कुरा एउटैमा आएको हुनाले भनेको। तेस्रो भनेको चाहिँ बाइबल स्टडी भनेर भनिएको छ। स्टडी त सबैले गर्ला नि, तपाई हामी बाइबल पढ्ने नै होला अथवा नपढ्न पनि सकिन्छ, के थाहा हैन। एउटा कुरा ख्याल राख्नुपर्छ, पढ्नु भनेको जान्नु हो, जान्नु भनेको परिवर्तन हुनु हो। के तपाई र मैले पढ्नु मात्रै पढिरहेका छौं कि आज मैले मर्कुसको यति अध्यायसम्म पढे। पढ्नु भनेको मैले अघि भने जान्नु हो। जानेको कुरो कसरी अर्कोले थाहा पाउँछ भन्दाखेरि रूपान्तरण अथवा परिवर्तन भएपछि थाहा हुन्छ। परिवर्तन बिनाको जानेको मान्छे भनेको चाहिँ त्यो गतिविधि मान्छे होइन, त्यसबाट इनर्जी आउँदैन। अघि भन्थे नि मैले नेगेटिभ त्यसमा हुन्छ। तर जो मान्छे जान्दछ त्यसले आफूलाई परिवर्तन पनि गर्दछ भने त्यो चाहिँ साँचो ईसाई जीवन हो जुन गतिशील हुन्छ भनेर मैले अघि नै भने। त्यसैले बाइबल स्टडी इज कन्टिन्युअस स्टडी। तपाई याद गर्नुस् त, यीशु ख्रीष्टको त्यत्रो परीक्षा भयो नि। यो मत्तीको कति 4 अध्याय सुनाइरहेछ, 4 अध्यायको 1 देखि 11 होला। त्यहाँ यीशुको परीक्षा लिएको छ। यीशुले कहिले पनि आफ्नो कुरा भन्नुभयो त? हेर्नुस् त त्यसमा उहाँले भन्नुभएको छ लेखिएको छ, दाबी गर्नुभयो। आज तपाईँ र मैले लेखिएको छ प्रभु म तपाईको प्रतिज्ञाको हिस्सेदारी हौं भन्ने सक्ने सामर्थ्य राख्नु छौं। त्यसरी हामीले चाहिँ बाइबलको भर्सहरु भनेर अथवा बाइबलको चाहिँ पदहरु भनेर हामी गर्न सक्छौं। दोहोरो कुरा भन्थे नि मैले, बाइबल स्टडी गर्ने कुरा मैले भन्दै गर्दाखेरि अघि एउटा पढ्नु भनेको जान्नु, जान्नु भनेको रूपान्तरण हो, परिवर्तन हुनु भयो भने मैले परिवर्तन भएको थाहा पाउनको निम्ति कण्ठस्थ हुनुपर्छ भनेर भन्छ। परिवर्तन हुनको निम्ति के भएको थाहा पाउनको निम्ति जस्तो मैले तपाई परिवर्तन तपाई बाइबल पढ्नु भएको रहेछ भने भन्न थाहा पाउनको निम्ति तपाईले प्रार्थना गर्दा, तपाईले बोल्दा, तपाईसँग गफ गर्दा बाइबलका भर्सहरुबाट गफ गर्न सकिन्छ सकिदैन? बाइबलका भर्सहरुबाट गफ गर्न सक्नुपर्छ। त्यही भएर कण्ठस्थ हुनुपर्छ। बाइबल पढ्नुको लागि पढ्ने होइन। त्यो हामीले एउटा गाउँखाने कथा पनि थियो, पहिले सुन्थ्यौं, हिँड्दैछ पाइला मेट्दैछ भन्ने थियो नि हैन। त्यो समुद्रमा डुङ्गा हिँड्ने जस्तो हिँड्दैछ, त्यो डुङ्गा गएको पाइला छैन हैन। त्यस्तै गरी तपाई हामी यो बाइबल पढ्नु भनेको हिँड्दैछ पाइला मेट्दैछ हो कि बाइबलका भर्समा आफूलाई भेट्नुहुन्छ। तपाई बाइबलका पदमा तपाईले आफूलाई भेट्नुहुन्छ। म त यहाँ पो रहेछु प्रभु, अघि बढ्नलाई पनि मलाई सहायता गर्नुस्। आज तपाईँ र म एफएसी 3 को 6 मा छौं। 7, 8, 9, 10 एफएसी अरु चाहिँ बुकहरु हैन, पछाडीका चाहिँ हिब्रूहरु प्रकाशकहरु सबैमा पुग्नको निम्ति यो प्रत्येक यो वर्डमा लाइट छ। त्यो लाइट ममा रूपान्तरण गर्नको निम्ति तपाईं ख्याल राख्नुपर्छ। पढ्नु भनेको लाइटको ट्रान्सफर्मेसन गर्ने हो।
त्यो भनेको त्यहाँ बाइबलको किताबको त्यो पानामा भएको लाइटलाई हाम्रो हृदयमा ल्याएर बाल्ने हो, अरूलाई बलाउने हो। त्यसै लाइट ट्रान्सफर्मेसन गर्न सक्ने मात्रै प्रतिज्ञाको हिस्सेदार हुन सक्छ, प्रतिज्ञाको साझेदारीमा सहभागी हुन सक्छ, नत्र भने सकिँदैन। त्यसैले अनि अघि तपाईँ हामीले जुन सुनेका छौँ भजन सङ्ग्रह 119 जस्तो लागिरहेछ। यतिखेर मलाई ठ्याक्कै त भएन, हेर्नु पनि सक्नुहुन्छ तपाईँले पछि गएर। भजन सङ्ग्रह 119 को 11 जस्तो लागिरहेछ। त्यहाँ भजनकारले भनेको छ, तपाईँको विरुद्ध काम, मेरो हृदयले तपाईँको विरुद्ध काम नगरोस् भनेर मैले चाहिँ यो तपाईँको वचन हृदयमा छापेको छु। तपाईँको विरुद्ध अपराध नगरौँ भनेर, तपाईँको विरुद्ध अपराध नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा छापेको छु। आज तपाईँ र मैले पनि हृदयमा छाप्नुपर्छ। हृदयमा छापेन भने अघि नै भनेको साँचो खुल्दैन र हामी प्रतिज्ञाको साझेदारी त हामी धेरै मेहनत गऱ्यौँ, धेरै सङ्गतिहरू गयौँ, धेरै सम्मेलनहरूमा भाग लियौँ, तर के गरे, गाडी छुटेको भने छुट्यो, नेक्स्ट गाडी छैन, त्यो प्रतिज्ञाको गाडी छुट्न सक्छ। त्यसैले यसतर्फ तपाईँ हाम्रो ध्यान हुनुपर्छ भन्ने दृष्टिकोणबाट मण्डलीले, सम्मेलनले यो वचन सायद हामी लिएको हुनुपर्छ हो। त्यसै गरी अब म चौथोमा जान्छु। चौथो भनेको चाहिँ तपाईँ र मेरो सहायता, अथवा तपाईँ र मेरो सहायता सेवाको कुरा हो, अथवा दिने कुरा राखौँ न, यस्ता शब्द अथवा क्वाइन गरौँ होइन। दिने अचम्मको कुरो छ। दिने भने छ के छ र दिने होइन। बाइबलमा भनेका नियमहरू छन्, धेरै कुराहरू हामीले तोकेको छ। तिमीले यो दिनु, मलाकीमा भनेको छ दशांश दिनु, अर्कोमा गएपछि विभिन्न कुरा दिनु, भेटी दिनु होइन। अथवा त्यति मात्र होइन, मैले फेरि त्यतिमा सीमित गर्नु खोजेको छैन। अथवा दिनहीनलाई दिनु, अथवा हामी अघि नै मैले भने जस्तै तपाईँ र मलाई अर्को दुखी मान्छे देख्दाखेरि मन दुख्छ दुख्दैन? अर्को दुखी मानिस देखिरहँदाखेरि मन दुख्छ कि दुख्दैन र केही खल्ती छाम्न मन लाग्छ लाग्दैन? हामीलाई यीशु ख्रीष्टले प्रतिज्ञा गर्नु दिएकै छ, पावलले त्यही इफिसीमा लेखेकै छ, अथवा यीशु मसीहले भन्नुभएकै छ, तिमी जसरी त्यो क्रुसमा बस्ने चोरा त तिमी मसँग स्वर्गमा रहने छौ भन्नुभयो। आखिरी म त छैछु, के दुखेर कहाँ हेरिरहने भन्नुभयो पनि बस छुट्छ फेरि। त्यसैले बस छुट्न सक्छ। परमेश्वरले तपाईँलाई बिर्सन सक्नुहुन्छ। जसरी अघि मैले भने प्रभु प्रभु भन्नेको निम्ति ढोका खोलिने छैन, ढोका ढकढकाउ, ढोका खोल्दैन। अनि प्रभुले यसरी भन्छ, म तिमीलाई चिन्दिनँ, तिमी को भन्ने मान्छे बन्नु पर्यो भने त यति धेरै कुराको मेहनतको खेर जान्छ नि। त्यसैले हामीले यसमा ख्याल राख्नुपर्छ। दिने कुरामा तपाईँ हामीलाई परमेश्वरले सबै थोक दिनुभयो, नाता सम्बन्ध दिनुभयो, छोराछोरी दिनुभयो। अब याद गर्नुहोस् त, अब्राहमलाई हेर्नुहोस् त, बुढेसकालमा दिएको छोरा पनि उहाँ दिनलाई तयार हुनुभयो। याद गर्नुहोस् त, हरेक कुरो दिनुभयो परमेश्वरले। तपाईँ चाहिँ उहाँले दिनुभएको कुरा पनि केही कुरा सुन्दर बनाएर फर्काउनु नसक्ने, त्यस्तो भयो भने अब्राहमको जस्तो प्रतिज्ञा विश्वास रहेन भने हामी फेरि पनि प्रतिज्ञाको साझेदारीमा को हाम्रो क्वालिफिकेसन पुग्दैन। जसरी लोक सेवा लड्नको निम्ति ब्याचलर पास भएको सर्टिफिकेट फोटोकपी गरेर पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनेर हामीले त्यहाँ फाइलमा नथी गर्न सक्दैनौँ, अनि तपाईँ हामी त्यो परीक्षामा सहभागी हुनै पाउँदैनौँ। त्यसरी नै आज स्वर्गीय नागरिक हुन भइसकेका छौँ, तर स्वर्ग पुग्नको निम्ति
आमोस के अरे सरी के अरे मसाकालीन जस्तो फेरि हामीले छुट्यायौँ भने लाल समुद्र पुग्नुभन्दा अगाडि नै तपाईहरु फेरि पनि तपाईहरुमा छुट्यौँ भने त हामीलाई दुःख लाग्छ नि, सबैलाई दुःख लाग्छ नि त। त्यसैले यो कुरा ख्याल राखौँ भनेर प्रतिज्ञाको साझेदारीको निम्ति तपाईहरुमा योग्यतम भन्दा योग्यतम हुनुपर्छ। त्यसको निम्ति गतिशील हुनुपर्छ। गतिशील हुनको लागि दिने हुनुपर्छ। लिने त परमेश्वरले सबैको दिनु भएकै छ। लिने त सबैको परमेश्वरले दिनु भएकै छ। तर हामीले परमेश्वरलाई दिनुपर्छ। परमेश्वर दिनुपर्छ। मण्डलीमा भेटी पनि दिनुपर्छ। दशांश पनि दिनुपर्छ। त्यति मात्र होइन, कस्तो दिनुपर्छ भन्ने कुरामा सम्मेलनमा सहभागी हुनुपर्छ। धेरै कुरा छ दिने कुराहरू। समय दिनुपर्छ, सम्बन्ध दिनुपर्छ, धेरै कुरा छन्। ती मात्रै होइन, दिनहीनसँग आफूलाई सहभागी गराएर उसलाई पनि आफू सरह बनाउनको निम्ति प्रयास गर्नुपर्छ। प्रेसबिटेरियनको होस् अथवा अन्य अरू इसाई जगतका विश्वासीलाई दुःख हुँदा हामीलाई दुख्नुपर्छ। अन्य विश्वासी किन, अन्य मान्छेलाई दुःख हुँदा पनि हामीलाई दुख्नुपर्छ। हामी चाहिँ त्यस्तो खाली मानिस हौँ। त्यसैले सहायता सेवामा यसलाई मैले शब्द दिएको चाहिँ सहायता सेवा भन्ने थियो, तर यहाँ अलिकति मैले भर्खर बोल्दै दिने बन्नुपर्छ भन्ने लाग्यो मलाई। सहायता सेवामा हामी अगाडि बढ्नुपर्छ। प्रभु येशूले नै भन्नुभएको नि, तपाईँ याद गरौँ न, हामी सुनौँ न एकचोटि, म सेवा दिन आएको हो, सेवा लिन होइन। म सेवा दिन आएको हो, लिन होइन। त्यसैले म पनि त्यही हो नि, येशूको सन्तान पनि म दिन आएको हो, लिन होइन भन्ने अर्थबाट हामीले सुरु गर्नुपर्छ हो। त्यसैले यसतर्फ पनि तपाईँ हुन्छ। अब म यसरी गरी पाँचौँतिर अगाडि बढ्छु। पाँचौँ भनेको चाहिँ प्रार्थनामय जीवन हुनुपर्छ भन्छ। तपाईँ हामीले थाहा छ, हामी प्रार्थना गर्छौँ नगर्छौँ त कुरै भने, हामी सुत्न अघि गर्छौँ, उठेपछि गर्छौँ, खाना गर्छौँ, अरू गर्छौँ होइन, प्रार्थना गर्छौँ। प्रार्थना पनि सशर्त गर्छौँ कि हामी। अचम्म छ, एउटा हाम्रो मानव स्वभाव नै सशर्त। यो स्वार्थी समाज हो नि त, हामी त स्वार्थी जीवन हो नि हाम्रो त। सशर्त प्रार्थना गर्छौँ क्या, खानाको लागि प्रार्थना गर्छौँ हो। उठेपछि परमेश्वरले सुत्न दिनुभयो, त्यसो त प्रार्थना गर्छौँ। केही नदिकन प्रार्थना गरेका छौँ कहिले गर्नु भएको छ तपाईँले? कसैले केही कुरो दिएपछि अनि धन्यवाद प्रभु भन्ने प्रार्थना गर्छ। अनि अचम्म छ त हो, हामी त यीशुको सन्तान हो भन्ने हक राख्नको निम्ति त केही दिएपछि अथवा केही भएपछि त्यसको लागि प्रार्थना गर्छौँ खालि हामी। अथवा अब यसलाई प्राविधिक शब्दमा भन्दाखेरि सशर्त प्रार्थना गर्छौँ क्या। तपाईँ निशर्त प्रार्थना गर्नु भएको छ? निशर्त प्रार्थनाको लागि समय छुटाउनु भएको छ? आज म केही छैन, दिउँसो 10 बजेदेखि 12 बजेसम्म प्रार्थना गर्ने आज मैले पनि सकेको छैन प्रिय। यो मैले फेरि अहिले भन्दा फ्याटे परमेश्वर आवाजमा यहाँ भयो। मानिस हामी चाहिँ सशर्त प्रार्थना गरिरहेछौँ। हामी सशर्त जिजस क्राइस्टको चाहिँ फलोवर्स भइरहेछौँ। तर प्रभुले निशर्त चाहनुहुन्छ। निशर्त, तिमी शर्त नराखिकन। तपाईँ ख्याल राख्नुहोस् त, यीशु मसीहले पनि कतिपय समय त सशर्तै प्रार्थना गर्नुभएको छ होइन? अथवा प्रार्थना फेरि तपाईँ प्रार्थनाको अर्को कुरा विषयमा फेरि गरिँदाखेरि प्रार्थनाको पनि सात स्टेपहरू उद्देश्यहरू हुन्छ। उद्देश्य अनुसारको चाहिँ त्यो व्यवहारको धेरै कुरा छ, त्यतिर म जाँदिनँ। तर कम्तीमा हामीले यीशु मसीह जसरी हरेक समय प्रार्थना गर्नुहुन्थ्यो, उहाँले 12 चेला छान्नुभन्दा अगाडि धेरै प्रार्थना गर्नुभयो। बाइबलमा पढ्न पाइन्छ दाउदले कतिपल्ट 11 पल्ट कतिपल्ट प्रार्थना गर्नुहुन्थ्यो होइन भने दानिएलले 3 पटक प्रार्थना गर्नुहुन्थ्यो भन्ने बाइबलमा पढ्न पाइन्छ। त्यस्तै गरी म पहिले सुन्थेँ, भर्खर विश्वासी भएकोलाई एउटा सुन्थेँ कि मैले सुनेको कुरो हो, कति सत्य मलाई थाहा छैन। तर म आज यहाँहरूसँग मैले सुनेको कुरा पनि बाँड्न चाहन्छु। यो सत्य छ छैन तपाईँ हामी आफैले चेक गर्नु होला है। मैले सुनेको, म भर्खर विश्वास हुँदाखेरि यो कोरियामा चाहिँ धेरै लामो प्रार्थना गर्थे अरे क्या। कोरिया मान्छेहरू जङ्गल भित्र छिरेर गएर प्रार्थना चाहिँ गरे गर्थे भन्ने सुनेको।
अनि र कोरियाको परिवर्तनमा प्रार्थनाको ठुलो योगदान छ भन्ने कुरो मैले सुनेको हैन। अहिले कोरिया त विकसित छ, जुन कोरियालाई नेपालले धान चामल दिएर सहयोग गरेको थियो राजा वीरेन्द्रको पालामा। अब आज हामीलाई सहयोग दिइरहेछ, अनि कोरियनहरू कति मिटिङमा उनीहरू सम्मिलिन्छन् के हामीलाई अभाव भएको बेलामा नेपालले सहयोग गरेको हुनाले हामी नेपाल बिर्सन सक्दैनौँ भन्छ हो। त्यसैले यो त्यसरी प्रार्थनाको कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले प्रार्थनामय जीवन नजिउनेले फेरि यो अघि भनेको प्रतिज्ञाको साझेदारी गर्न सक्दैन। त्यसै सक्नको निम्ति तपाईँ र मैले यसतर्फ ध्यान दिनुपर्छ। यसतर्फ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब म छैटौँतिर अगाडि बढ्छु। छैटौँतर्फ अगाडि बढ्ने क्रममा छैटौँ कुरा भनेको चाहिँ क्रुस अथवा यसलाई के भन्ने अथवा अझ सिम्प्लिफाई शब्द गर्ने प्रयास गरिरहेको छु, अथवा दुःख स्वीकार्ने भनौँ नि त शब्दमा सामान्यमा होइन। क्रुस बोक्ने भनेर यीशुले त भन्नुभएको छ, म मेरो पछि आउनेले भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ, पछि फर्केर हेर्दैन र क्रुस बोकेर अघि बढ्ने हो। के तपाईँ र म क्रुस बोकेर अघि बढ्नको निम्ति तयार छौँ कि तपाईँ र मलाई विभिन्न अल्मलाउने चिजहरूले अल्मलाइरहेको छन्। घरको श्रीमानले आज त चर्च नजा भन्नु सक्छ श्रीमतीलाई होइन। अनि त्यो अब त्यो खाली अप्ठ्यारोलाई तपाईँ कसरी बेहोर्दै हुनुहुन्छ हो। यदि तपाईँ त्योबाट विचलित हुनुभयो भने प्रतिज्ञाको साझेदारी हुने हाम्रो क्वालिफिकेसन गुम्छ र त्यसपछि हामी त्यसमा रहिरहन सक्दैनौँ हो। त्यसमा रहिरहन सक्दैनौँ। आज धेरै कुराहरूले तपाईँ र मलाई बिथल्न खोजिरहेको छ। पल्लो घरको दाइ अथवा ओल्लो घरको चाहिँ ओले अथवा घरको श्रीमानले श्रीमतीले त्यो श्रीमानमा मात्र फेरि श्रीमतीले मात्रै होइन है। फेरि कहिलेकाहीँ श्रीमतीहरू पनि कति कुनै परिवारमा मैले सुन्थेँ श्रीमान मात्रै विश्वासी भएको पनि छन्, श्रीमती मात्रै भएको पनि हुनुहुन्छ, अथवा श्रीमान श्रीमती दुवै भएको पनि हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि परिवारमा विभिन्न कुराहरू सम्बन्धका ब्यारियरहरू छन्, अथवा हामीलाई यीशुको यो प्रतिज्ञाको साझेदारी पूर्ण रूपले सहभागिता हुनको निम्ति, हैसियत बनाउनको निम्ति अथवा हक पाउनको निम्ति तपाईँ र मलाई रोक्ने थुप्रै अवरोधपनाहरू छन्। अवरोध मध्ये एउटा सम्बन्ध पनि अवरोध हुन सक्छ भनेर मैले भनेको। थुप्रै छन् सम्बन्धहरू। आज साथीको सम्बन्ध लिएर साथीले नै फोन गर्यो, आज बल्ल बल्ल उता कता अमेरिका थियो, आजको नेपाल आएछ, फोन गर्यो, आज शनिबारै पर्यो। ओहो, अब 20 वर्ष स्कुल छोडेको 20 वर्ष भयो, 20 वर्षपछि आयो साथी, आज एक दिन चर्च नजाउँ त भन्ने पनि हुनसक्छ नि त। त्यो त हामीलाई आएको अवरोधै हो, त्यो हामीलाई आएको समस्या हो। त्यस्ता खाले अवरोधहरू थुप्रै छन्। कहिले मोबाइलमा गेम खेल्दा खेल्दै समय गइहाल्यो हो, कहिले फेसबुक हेर्दा हेर्दै च्याट गर्दा गर्दै अथवा जयमासी भन्दा भन्दै त्यो फेसबुकमा लेख्दा लेख्दै समय गइहालेछ, खाना खानु पर्यो, जाँदा जाँदै समय ढिलो हुन्छ हो। अहिले आएका सामाजिक सम्बन्धहरूले, सामाजिक सञ्जालहरूले, अहिले आएका विभिन्न, यो फेरि यसलाई पुरै हटाउनु पर्छ भने होइन, यसको व्यवस्थापन गर्ने सिप तपाईँ र ममा भएन भने हामीले यसबाट पनि परमेश्वरको महिमा गर्न सकिन्छ। यसको उपाय पनि छन् धेरै। यसलाई व्यवस्थापन गर्ने तपाईँ र ममा सिप भएन भने तपाईँ र म फेरि पनि प्रतिज्ञाको साझेदारीमा आफूलाई समाहित गर्न सक्दैनौँ। आफूलाई समाहित गर्न सकेनौँ भने पूर्ण सहभागिताबाट वञ्चितीकरण परिन्छ। वञ्चितीकरण परेकोमा अघि नै मैले भने धेरै कुराहरू छ। त्यसैले यसतर्फ पनि हामीलाई अहिले आइरहेका विभिन्न रोकवाटहरूले अथवा बाइबलीय शब्दमा टेम्पटेसनहरू पनि भनिन्छ होइन, अथवा परीक्षाहरू भनिन्छ। विभिन्न खाले टेम्पटेसनहरू पनि हुन सक्छन्। त्यसैले त्यो टेम्पटेसन कताबाट आयो त त्यो पनि थाहा गर्न सक्नुपर्छ।
होइन भने हामी फेरि पनि पछि पर्छौँ। त्यसैले एफिसीमा भनेको चाहिँ हामीले याद गर्नुपर्ने छ। र सातौं कुरा चाहिँ महत्त्वपूर्ण कुरा, सातौं कुरा सबै कुरा महत्त्वपूर्ण आउँछ, फेरि मैले यसलाई जोड दिनु खोजेको मात्रै होइन, सातौं कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। छैटौं, पाँचौं, चौथो, तृतीय, द्वितीय, प्रथम सबै कुराहरू महत्त्वपूर्ण हो। र सातौं कुरा चाहिँ महत्त्वपूर्ण कुरा भनेको तपाईँ र तपाईँको परिवारको सम्बन्ध कुरा हो। महत्त्वपूर्ण भनेको सबैभन्दा ठुलो तपाईँ र तपाईँको परिवार हो। सबैभन्दा बेरियर पनि त्यहीँबाट आउँछ हो। त्यसैले महत्त्वपूर्ण कुरा ख्याल राखौँ। तपाईँको परमेश्वरलाई दिने समय कतै परिवारको सदस्यले चोरिरहेको छ कि, तपाईँले परमेश्वरलाई दिनुपर्ने समय तपाईँको श्रीमती छोराछोरीले चोरिरहेको छ कि, अथवा के छ यसमा ख्याल राख्नुपर्ने छ। परमेश्वरको समय चोरी भयो त परमेश्वरको समय चोरी के अरे गर्न सक्ने बनाउने तपाईँ र म चाहिँ फेरि त्यो हैसियतदारबाट वञ्चित पर्छौँ। त्यसैले महत्त्वपूर्ण कुरा छ प्रियहरू, हामीले ख्याल राख्नुपर्ने कुरा छ। हामी क्वालिफाइड हुनुपर्ने छ। हामी परमेश्वरको प्रतिज्ञाको देशसम्म, अथवा प्रतिज्ञाको देश त त्यतिखेर थियो, अहिले हामी प्रतिज्ञाको स्वर्ग, हामी स्वर्गीय नागरिक भइसकेका छौँ, अरू थप काम गर्नु पर्दैन। तर त्यहाँ पुग्नको निम्ति भेहिकल त चढ्नै पर्यो नि, त्यो भेहिकल चढ्नै पर्यो। त्यो भेहिकल भनेको प्रतिज्ञाको भेहिकल हो। त्यो भेहिकलको साझेदारी हुनको निम्ति योग्य हुनुपर्छ। त्यसैले अघि नै मैले भने चाहिँ मैले संक्षिप्तीकरण गर्ने प्रयास गरिरहेको छु। अघि नै मैले भने चाहिँ अहिले मैले परिवारको धेरै मैले समय खर्च गरिनँ, तपाईँ हामी बुझेका छौँ भनेर। कसले तपाईँ र मेरो परमेश्वरको लागि छुट्याएको समय चोरेछ भनेर तपाईँ आफैले सोचेर अबदेखि त्यो परमेश्वरको समय चोर नदिने बनाउनको निम्ति र प्रतिज्ञा पुरा गर्नको निम्ति तपाईँ र म तयार हुनुपर्छ भन्ने कुरालाई मैले राखेको हुनाले त्यसलाई मैले धेरै दोहोऱ्याइन। यसको पनि थुप्रै आयामहरू छन्। अब यसलाई हामीले सामाजिक आयामबाट मैले हेरेको, अब आर्थिक आयाम फरक छ। त्यस्तै गरी तपाईँ प्रविधिको आयामबाट हेर्नु भने अर्कै छ। तपाईँ मोडर्न डेभलपमेन्टकोबाट हेर्नुभयो भने त्यसको आयामबाट थुप्रै छ। तपाईँले हामीले थुप्रै ठाउँबाट चुनौती र थुप्रै ठाउँबाट लुप होलहरू बनेका छन्। कतिको लुप होल भनेको अब भन्नुहोस् त, अथवा कमजोरी भनौँ न, कतै यो शब्द धेरै कुरो हुन्छ होइन। हामी चाहिँ त्यस्तै गरी कतिपय समयमा प्रशासनिक चुनौतीहरू पनि छ। त्यसलाई प्रशासनिक भनेको के त, तपाईँ र म इसाई जगतको विश्वासी मानिस हो, तर तपाईँ हामीले प्रशासनिक प्रक्रिया पुरा गर्दाखेरि त्यसमा आउने चुनौतीहरू थुप्रै छन्। म आफै पनि भोगेको छु। त्यसैले हामीले त्यो जीवनमा पटक परमेश्वरको विरुद्ध काम गरेका छौँ कि जनि लागिरहेछ। पाइलामा क्षणमा हामी उहाँको विरुद्ध सोच्न सक्छौँ। घरिघरि हामी थाहै नपाइकन उहाँको विरुद्ध हाम्रो पाइला जान सक्छ। त्यसैले त्यस्तो अवस्थामा तपाईँले मलाई सम्झने सूत्र भनेको चाहिँ मैले अघि नै भने चाहिँ हामीले हाम्रो आशा, विश्वास र प्रतिबद्धता सहित इज इक्वल टु कमिटमेन्ट हो। प्रमिस हो। प्रमिसमा पुग्न सक्छौँ। र प्रमिसमा तपाईँ हिस्सेदार हुनको निम्ति, प्रमिसमा तपाईँ साझेदारी हुनको निम्ति, तपाईँ त्यसको सँगसँगै जानको निम्ति तपाईँलाई चाहिने भनेको साझेदारीतापनको लागि तपाईँ र ममा योग्यता हुनुपर्छ। त्यो योग्यता भनेको अघि मैले भने 7 क्वालिफिकेसनको कुरा गरेँ मैले। त्यस्ता कुराहरू थुप्रै हुन सक्छन्। त्यसैले हामीले ख्याल राख्नुपर्छ। अनि आजको दिन तपाईँ र मलाई यो सम्मेलनबाट हामीलाई परमेश्वरले फेरि पनि एउटा सचेतताको निम्ति एउटा उपयुक्त समय दिनुभयो। किनभने यस्तो राम्रो वचन खण्ड परमेश्वर दिनुभएको रहेछ। तर त्यो राम्रो परमेश्वरको खण्डबाट हामीले हाम्रो जीवनलाई फेरि पुनर्योग गरेर तपाईँ
रिअडिट गरेर हामीलाई भएका सबै इम्ब्यालेन्स कुरालाई ब्यालेन्समा रूपान्तरण गर्नलाई नाम परमेश्वरले वचन यो दिनुभएको रहेछ। र मैले पनि मेरो आफ्नो जीवनमा थुप्रै रिअडिट गर्नुपर्ने ठाउँहरू देखेको छु। र मैले रिअडिट गरेर जति जुन नेपालीमा ऊ हुन्छ नि के अरे लेखा परीक्षण गरेर भन्छ नेपाली होइन, हामी चर्च पनि गर्छौँ। हामीले मेरो सामाजिक लेखा परीक्षण गर्दै, मेरो आत्मिक जीवनको लेखा परीक्षण गर्दै आफैलाई कहाँ हाम्रो चाहिँ त्यो बेरुजु आयो त, त्यो बेरुजु हटाउँदै हामी प्रतिज्ञामा साझेदार हुने क्षमता, साहस र त्यस किसिमको आशिष परमेश्वर हामीलाई दिनुभएको होस् भन्दै आजको मेरो यो वचनको खण्डलाई यही राख्न चाहन्छु। धन्यवाद। यो सम्मेलनलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अगुवाजनहरूलाई पनि धन्यवाद दिँदै म परमेश्वरलाई पनि धन्यवाद दिँदै म आफ्नो वचनलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह।